यस भिडियोमा नेपकिन पेपर बनाउने मेसिन सम्बन्धी सम्पूर्ण जानकारी समेट्ने छौं। यसको प्राइस कति पर्छ, चलाउनलाई के कुराहरू आवश्यकता पर्ने गर्छ, मेटेरियल्सहरू के आवश्यकता पर्ने गर्छ, कमाई कतिको हुन्छ भन्ने लगायतका विषयहरूसँग सम्बन्धित रहेर सम्पूर्ण जानकारी यस भिडियोमा समेट्ने छौं। दर्शक महानुभावहरू नमस्कार, म दीपक गौतम र तपाईले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र.com मार्फत सञ्चालनमा रहेको जानकारीमूलक युट्युब च्यानल जानकारी केन्द्र। आज भने हामी नेपालमा के कस्ता व्यवसायहरू सञ्चालनमा रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा आज चाहिँ हामी यो नेपकिन पेपरको बारेमा सम्पूर्ण जानकारी राख्न गइरहेछौँ र यसको बारेमा जानकारी दिनको लागि चेन्जिङ नेपालको तर्फबाट हुनुहुन्छ विकास निरौला सर हुनुहुन्छ। विकास सर, यहाँलाई स्वागत छ जानकारी केन्द्र। हजुर, धन्यवाद सर। हाम्रो दर्शकहरूले लामो समयदेखि खोजिराख्नु भएको थियो यो नेपकिन पेपर बनाउने मेसिनको पनि अपडेट चाहियो भनेर, फाइनली एउटा बुझ्ने अवसर पनि दिनुभएको छ र हाम्रो दर्शकहरूले चाहिँ घरमै बसेर मजाले बुझ्ने तरिकाले बताइदिनुहुन्छ भन्ने पनि हामीले अपेक्षा लिएको छौँ। जुन यो छ पेपर, यो चाहिँ नेपकिन पेपर बनाउने मेसिन, यसको बारेमा अलिकति बताइदिनु न सर। यो कहाँबाट स्टार्ट गरौँ? हामी पहिले फिचर्स, म हजुरलाई फिचर्स भन्दा म एक्चुअली बुझाउँछु कि यो पेपर कस्तो हो र यो कहाँ युज हुन्छ भन्ने कुरा बुझाउँछु म। सुन, त्यसपछि यो मेसिनले कसरी काम गर्छ भन्ने कुरा म तपाईँलाई सर भन्छु है। यो चाहिँ तपाईँको नेपकिन पेपर मेसिन भयो। हामीले यो नेपकिन पेपर भयो, यो हामीले पाउने भनेको चाहिँ कहाँ यो सप्लाई हुन्छ भन्दाखेरि रेस्टुरेन्ट भयो, घरहरू भयो, सानातिना चिया पसलदेखि लिएर सबै ठाउँमा चाहिँ युज हुन्छ। यो चाहिँ तपाईँको सिम्पल खालको सस्तो खालको चाहिँ नेपकिन पेपर हो, हेर्न सक्नुहुन्छ है। यो तपाईँको एउटा यसरी छुटिने चाहिँ यो चाहिँ 22x22 साइजको चाहिँ यो चाहिँ नेपकिन पेपर मेसिन, नेपकिन पेपर भयो है। नेपकिन पेपर यो चाहिँ तपाईँले सप्लाई भनेको तपाईँले स्कुलतिर हेर्नुभयो, रेस्टुरेन्टतिर, चिया पसल जहाँ पनि पाउनुहुन्छ क्या। अनि यसको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो व्यवसाय गर्दाखेरि कति लगानी छ, मेसिनले कसरी काम गर्छ भन्दाखेरि चाहिँ हामीले सुरुमा चाहिँ हाम्रो नेपालमै अहिले चाहिँ यो पेपरको रोल बन्छ। यो नेपालमै बन्छ। यो पेपर पनि तपाईँले हेर्न सक्नुहुन्छ, एउटा हार्डवाला हुन्छ र एउटा सफ्टवाला हुन्छ क्या। यो अहिले हामीले युज गरिरहेको हार्डवाला हो, यो पनि हार्ड हो, हेर्न सक्नुहुन्छ होइन। यो हार्ड हुन्छ। अनि सुरुमा आउँदाखेरि पेपर यस्तो हार्ड हुन्छ, पछि तपाईँको मेसिनबाट गएपछि चाहिँ यहाँ हेर्नु त, यो जति मेटेरियल छ त्योभन्दा पनि अलिक फुलेर र सफ्ट भएर आउँछ, जुन चाहिँ तपाईँले हामीले हात पुस्नलाई होस् या मुख पुस्नलाई हामीले युज गरिरहेको हुन्छौँ। भनेपछि सुरुमा हामीले यसलाई मेटेरियल हामी ल्याउँछौँ, यो रोल यहाँ रोल हाल्छौँ। रोल भनेको आउँदाखेरि हेर्न सक्नुहुन्छ, यहाँ कुनामा हेर्न सक्नुहुन्छ तपाईँको त्यो साइजको चाहिँ तपाईँको रोल आउँछ। त्यसलाई चाहिँ सजिलैसँग चाहिँ यसमा यहाँ हाल्न सक्यो। अब हालिसकेपछि के गर्छ भन्दाखेरि यहाँबाट सर यो रोल यहाँबाट मेसिन चलेपछि रोल घुम्दै पेपरभित्र जान्छ। यो चाहिँ हाम्रो इम्बोसिङ भनिन्छ क्या। इम्बोसिङ भने चाहिँ के हो भन्दाखेरि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ विभिन्न डिजाइन हुन्छ क्या, हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु त, यहाँ फुलको डिजाइन छ नि, यो बुट्टा हान्ने काम चाहिँ यसले गर्यो। बुट्टा हान्नुको फाइदा के हो भन्दाखेरि तपाईँको पेपरलाई यसले के गर्छ भने हार्ड पेपरलाई एकदम सफ्ट बनाउने र फुलाउने काम गर्यो। त्यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यतापट्टि तपाईँको इम्बोसिङ भएर यता आयो। इम्बोसिङ भएर आएपछि यहाँ तपाईँको रोलर छन्। यो रोलरले चाहिँ के गर्छ भने फोल्डिङ गर्ने काम गर्छ। फोल्ड गर्ने काम गर्छ। फोल्डिङ गरेर चाहिँ तपाईँको यहाँ आफूलाई कुन साइजमा फोल्ड गर्ने त, हाम्रो भनेको मेसिन भनेको यो भनेको 22x22 को भनेपछि यसले 22x22 मा फोल्ड गर्यो। फोल्ड गरेर यहाँ कटिङ गर्यो, हेर्न सक्नुहुन्छ। यहाँ फोल्ड गरेर यहाँ कटिङ छ, कटिङ मेसिन छ, यसले कटिङ गर्यो। कटिङ गरेपछि यो सर तपाईँको बन्दै गएपछि बाहिर आउँदै जान्छ। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो लेयरमा हेर्नु त, यो लाइनमा तपाईँको तल छ, यो यहाँ माथि छ, यो लाइनमा फेरि यहाँ तल छ, यो माथि छ। यो भनेको चाहिँ काउन्टिङ गरे हो क्या। हामीले चाहिँ कतिवटा काउन्टिङ गर्ने, किनभने हामी गनेर बस्न सकिँदैन एक एकवटा पिस भनेपछि यसले चाहिँ काउन्टिङ आफै गरेर छुट्याइदिने काम गर्छ। छुट्याइदिएपछि हामीले के गर्छौँ, प्याकिङ गर्नलाई सर्लक्क यो तलको भाग यसरी लिन्छौँ अनि यसरी हामीले प्लास्टिकमा प्याकिङ गर्छौँ र कलेक्ट गरिसकेपछि यसलाई प्याकिङ गरेर प्याकिङ गर्छौँ। के छ सर यो सिस्टमहरू चलाउनको लागि हामीले देखिरहेको छ? सिस्टमहरू चलाउनको लागि त्यस्तो केही पनि गाह्रो केही पनि छैन होइन। जस्तै उहाँले तपाईँलाई अब चलाउँदाखेरि के कुराहरू हुन्, के फिचर्स हुन् भनेर उहाँले सर र तपाईँलाई भनिदिनुहुन्छ है त। नमस्ते, म चाहिँ अपरेटर यहाँको। सबैभन्दा पहिला हामीले मेसिन चलाउनको लागि चाहिँ पहिला हिटर चलाउनुपर्छ है। यो हिटर अन गरे पछाडि त्यस पछाडि मात्रै हामीले ब्लेड चलाउने हो। दोस्रोमा ब्लेड चलाएपछि यहाँबाट चाहिँ हामीले कति फास्ट चलाउने भनेर चाहिँ यहाँनिर हाम्रो दिएको हुन्छ। यसबाट हामीले फास्ट लो गरेर हामीले चलाएर हेरिन्छ। यो विभिन्न कलरको छ नि बटनहरू, यिनीहरूको काम के हो सर? यो एउटा अफ भयो, यो अन भयो, यो अफ भयो। यो काउन्टिङको बटन भयो। यसमा काउन्टिङ यहाँनिर देखाएको छ। हामीले जति काउन्टिङ राख्छौँ त्यो यति नै यो स्क्रिनमा आउँछ र हामी यसरी नै काउन्ट गरेर चाहिँ निकाल्न सकिन्छ। यो कम्ती गरेर सक्ने त्यस्तै यता देखिरहेको छ। यसले चाहिँ यो चाहिँ हिटर हो। यसमा चाहिँ हामीले जति पनि हिटर बढाउन सकिन्छ। कुन तरिकाले हामीले गर्न सकिन्छ भने जस्तो हाम्रो होल्डर कतिमा हामीले हिटर राखेर चाहिँ चलाउन सकिन्छ, त्यही हिसाब किताबले हामी म्यानेजमेन्ट गरेर चाहिँ त्यो हिटरलाई चाहिँ ठिक
गरेर हामी राख्छौँ यो चाहिँ। एउटा रोलबाट कतिवटा चाहिँ पेपरहरू निकाल्न सकिन्छ एकपटकमा? यस्तो हुन्छ, यो 75 किलोको हुन्छ होइन। 75 किलोकोमा अब काउन्ट गरेर अब तपाईँको कतिसम्म हामीले अब कतिसम्म काउन्टको राख्ने हो, 50 को राख्ने हो कि 30 को राख्ने हो कि 26 को राख्ने हो कि 40 को राख्ने हो कि त्यही हिसाब किताबले हामीले चाहिँ यसमा यो हुन्छ। यसको चाहिँ कुनै फिक्स हुँदैन र हामीले 50 को राख्यौँ भने हामी 75 किलोबाट 70 किलोकोबाट हामी तपाईँको 1 किलो बराबर 20 प्याकेट निस्किन्छ योबाट 50 को। 50 को चाहिँ 1 किलो बराबर 1 किलो पेपर बराबर 20 किलो 20 प्याकेट निस्किन्छ है हजुर। यसको यो लम्बाइ अलिकति बढाएर पनि गर्न सकिन्छ कि? गर्न सकिन्छ, तर त्यही अनुसारको हामीलाई होल्डरहरू हाम्रो त्यही अनुसारको फिटिङ हुनु पर्यो। हजुर, यताको यो यसले हामी तपाईँको हजुर 22 यसले 30 सम्म काट्न सक्छौँ अहिले हामी। उहाँको भनाइ के हो भने जस्तै हामीसँग अहिले यसमा भएको भनेको 22x22 को छ होइन, 22x22 को छ। अब हाम्रो चाहिँ यो मेटेरियलमा 20 को गर्नु पर्यो या 30 को गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ यो इम्बोसिङले त काम गर्ने भइहाल्यो। हाम्रो यो पार्ट छ नि, यो तपाईँको मैले देखाइरहेको यो पार्ट चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। त्यो भएर हामीले के गर्छौँ भन्दाखेरि कसै क्लाइन्टले चाहिँ आफ्नो बजारमा कुन साइज चलिरहेको छ त, काहीँ 20x20 चलिरहेको हुन्छ, काहीँ 22x22 अनि काहीँ 30 पनि चलिरहेको हुन्छ। त्यो चाहिँ क्लाइन्टले के गर्ने भने त्यो ठाउँमा कुन चल्छ त्यो अनुसारै हामीले स्ट्यान्डर्ड साइजको चाहिँ मेसिन ल्याउने हो। अनि जस्तै अब यसरी कटिङ गरेर हामीले 50 पिसलाई यसरी हामीले लिएपछि चाहिँ हामीले प्लास्टिकमा प्याक गऱ्यौँ। प्याक गरेर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यसरी हामीले प्लास्टिकमा फेरि हामीले प्याक गर्छौँ। यो एउटा प्लास्टिकमा कति पिस जति छ यसमा? 74 देखि 84 प्याकेट चाहिँ यसमा हाल्न सकियो होइन। यसलाई फर्दर हामीले कसरी प्याक गर्छौँ पछि? हामी यसलाई फेरि टेप लाएर यस्तो गरेर यसलाई प्याक गर्छौँ र यसैलाई चाहिँ हामीले डाइरेक्ट बाहिर पठाउँछौँ होइन त। यो प्याकिङमा चाहिँ हामीले यसैलाई टेपिङ गरेर चाहिँ बाहिर पठाउँछौँ। र सर अघि पनि बताइसक्नु भएको छ नि यसमा चाहिँ विभिन्न साइजको चाहिँ यो पेपर बनाउने मेसिन पाउँछ भनेर। हजुर यो अहिले यो जुन गर्नुभएको छ यसैमा अर्को बनाउन मिल्छ कि छुट्टै मेसिन लिनुपर्ने हुन्छ कि के छ? यस्तो छ, यो कस्तो छ भने मार्केट चाहिँ यसको टिस्यु पेपर मार्केट राम्रो भएको कारणले गर्दाखेरि तपाईँले एउटा साइज ल्याएपछि पछि गएर अर्को गर्नु पर्यो भने सबैभन्दा राम्रो चाहिँ हामीले अर्को मेसिन थप्नु भन्छौँ क्या। किनभने तपाईँको त्यो एडजस्टमेन्ट गर्नलाई जहाँ छ पेपर कटिङ गर्ने ठाउँदेखि लिएर काउन्टिङ गर्ने ठाउँ त्यो एडजस्टमेन्ट गर्न एकदमै गाह्रो हुन्छ क्या। सकिन्छ, पोसिबल छ, तर के हुन्छ भने सबै साइज तपाईँको चल्नु भनेको हामीले मेसिन एड गर्नु नै बेस्ट हुन्छ क्या। एडजस्ट गर्नुको यो नेपकिनमा पनि विभिन्न साइजहरू हुन्छ होइन, विभिन्न प्रयोजनको लागि चाहिँ विभिन्न साइजहरू नै आवश्यकता पर्ने हुन्छ। हजुर हजुर, त्यसको लागि छुट्टा छुट्टै मेसिनहरू हजुरहरूसँग अभाइलेबल छ? हजुर हजुर, के हुन्छ भने ठाउँ अनुसार पनि हुँदो रहेछ क्या सर। कुनै एरियामा 20x20 को चल्ने, कुनै एरियामा 22x22, त्यो भएर आफ्नो ठाउँमा कुन चलिरहेछ बढी त्यो अनुसार गर्ने। 20x20 र 22x22 दुइटै चलिरहेछ भने पनि हामीले के गर्ने भने बढी कुन चलिरहेछ हेर्ने हो होइन। अब बढी तपाईँको 22x22 चलिरहेछ भने त्यो सुरु गर्ने, त्यसबाट राम्रो आम्दानी लिन सक्यो, सबै कुरा राम्रो हुँदै गयो भने पछि 6 महिनापछि या 1 वर्षपछि फेरि अर्को मेसिन एड गर्ने, त्यो सबैभन्दा बेस्ट हुन्छ। र यो सँगै धेरैले बुझ्न चाहने भनेको चाहिँ यसको चाहिँ प्राइसको कुराहरू हुन्छ, इन्स्टलेसनको कुराहरू हुन्छ होइन, मेन्टेनेन्सको कुराहरू हुन्छ, त्यो कुराहरू पनि यसो बताइदिनु सर। यसमा मेन्टेनेन्स कतिको आवश्यकता पर्छ, यसको मूल्य कति पर्छ? हजुर हजुर हजुर, यस्तो छ सर। यसमा मेन्टेनेन्स भन्दा सुरुमा म तपाईँलाई प्राइसको कुरा गर्छु होइन। यसमा के हुन्छ भने प्राइस के कुरामा डिपेन्ड हुन्छ भने म तपाईँलाई भन्छु। एउटा कुरा यो इम्बोसिङ, यो इम्बोसिङको डिजाइन कस्तो लिने भन्ने कुरा हुन्छ। एउटा भन्छ फुल इम्बोसिङ भन्छ। फुल इम्बोसिङ भनेको पेपरभरि पुरै इम्बोसिङ हुनुलाई हामी फुल इम्बोसिङ भन्छौँ। कुनै कुनै चाहिँ हाफ इम्बोसिङ भनेको चाहिँ बिचमा चाहिँ इम्बोसिङ हुन्छ, वरिपरि चाहिँ खाली हुन्छ क्या। त्यो हुँदाखेरि प्राइस एउटा इम्बोसिङले डिटरमाइन गर्छ। अनि अर्को यहाँ कटिङ प्याटर्नले, यो कटिङ गर्ने छ नि, कटिङ गर्ने भनेको कुनैमा चाहिँ यसरी यो तपाईँको हेर्नुहुन्छ प्लेन छ, कुनैमा चाहिँ यहाँ तपाईँको ग्यापवाला पनि आउँछ क्या। कटिङ गर्ने जस्तो ग्याप गर्ने पनि आउँछ। त्यो चाहिँ के हुन्छ नि इम्बोसिङ अनुसार हुन्छ। नर्मल्ली सबैभन्दा सिम्पल मेसिन हामीले लियौँ भने तपाईँको धेरै नै सिम्पल लियौँ, 20x20 को स्टार्ट हो सिम्पल भनेको, त्यसलाई भनेको थोरैमा भनेको तपाईँलाई 6.5 लाख रुपियाँ चाहिँ पर्छ मेसिनलाई। तर त्यसमा तपाईँले अब 22x22 या तपाईँले कटिङ साइज ठुलो भन्नुभयो अथवा इम्बोसिङ साइज अर्कै भन्नुभयो भने त्यो 6.5 7.5 पनि पुग्छ। र यसमा कलर प्रिन्टिङ पनि चाहियो भन्नुभयो भने 8.5 देखि 9 लाख पनि पुगिरहेको हुन्छ। भनेपछि रेन्जमा भन्नुपर्दा 6.5 देखि लिएर 9.5 लाखसम्मको चाहिँ मेसिन 6.5 देखि स्टार्ट हुने भयो। यसमा इन्स्टलेसन के हुन्छ? इन्स्टलेसन चाहिँ के हुन्छ भने डेलिभरी हामीले गरिदिन्छौँ, इन्स्टलेसन पनि हामीले गरिदिन्छौँ। डेलिभरी पनि चाहिन्छ होला नि त? हजुर हजुर, डेलिभरी भनेको चाहिँ हामीले काठमाडौँ उपत्यकामा त गरिदिरहेको छौँ, बाहिरको लागि चाहिँ ट्रान्सपोर्टहरूमा हामीले हालिदिन्छौँ। त्यसपछि उहाँले रिसिभ गरेपछि हाम्रो मान्छेहरू जानुहुन्छ, गएर 2-3 दिन गएर सिकाइदिनुहुन्छ कसरी चलाउने के गर्ने हो भनेर होइन। अनि त्यस्तै हामीलाई त्यस्तो गाह्रो छ कि ट्रेनिङले लिनुपर्ने हुन्छ कि सजिलै सिक्न सक्छ? त्यस्तो जस्तै उहाँ अपरेटर हुनुहुन्छ होइन, उहाँ अपरेटर हुनुहुन्छ, उहाँलाई सायद हाम्रै टेक्निसियनले सिकाइदिनु भयो नि सुरुमा होइन। यो सिकाउनु पर्छ पहिला होइन। भन्नु त विशेष गरेर अब यो चाहिँ कस्तो हुन्छ भने मेसिन चलाइरहेको मान्छेलाई, अनुभव भएको मान्छेलाई चाहिँ त्यस्तो सिकाइराख्नु पर्ने जरुरत हुँदैन।
र अब नयाँ मान्छेलाई चाहिँ अलि यसको बारेमा सम्झौता दिन नै पर्छ। त्यस्तो धेरै लाग्छ र कति टाइम लाग्छ? यस्तो धेरै समय लाग्दैन, हप्तासम्ममा चाहिँ च्याम्पियन हुन्छ मान्छे होइन। यसको बारेमा अब सधैँभरि त अब बनाइराख्ने कुरो हुँदैन, उहाँहरूले बनाइदिइराख्नु हुँदैन, आफूलाई अनुभव हुनु पऱ्यो कहाँ खोल्दाखेरि कस्तो हुन्छ कसरी भन्ने कुरो चाहिँ अब अपरेटरलाई हर कुरोहरू जानकारी पाएपछि भनेको अपरेटरले खुदै बनाउन सकिन्छ। यसमा के छ, रेगुलर मेन्टेन गर्नु, यो मेन्टेनेन्स गर्नु हुनुपर्ने पनि हुन्छ कि होइन? यसमा रेगुलर मेन्टेनेन्स हुँदैन, यसको सेटिङै बस। यसको सबभन्दा मेन चिज भनेको सेटिङ हो र हामीले जान्नुपर्ने भनेको त्यो लभरको विषयमा र यो होल्डर विषयमा हो। यो चाहिँ भनेको अब हामीले कोही बेला अब यो त्यसै पेपर बुट्टा नभइकन चिप्लेर मात्रै आउन सक्छ होइन। र त्यतिखेर हामीले के गर्ने भन्दाखेरि अब पानी हाल्ने 1 घन्टासम्म राख्ने, यसलाई खुल्ला गरेर त्यो यो सबै बटमहरू हामीले यो बटमहरू खुल्ला गर्ने, बटम खुल्ला गरेर चाहिँ पानी हाल्ने यसलाई र 1 घन्टासम्म तपाईँको उयो गरेपछि भिजाएपछि यो आफै फुल्छ। हेर्नुहोस्, यो आफै फुलेपछि अनि फेरि यसले पेलेर यसको दाना निकाल्ने, यहाँ दाना छ बुट्टा होइन, सेम माथिको जस्तै दाना तल निक्लेपछि अनि त्यस पछाडि चाहिँ हामी चालु गरेपछि आनन्दले चालु हुन्छ। अनि जस्तै तपाईँ सुरुमा यो मेसिन चलाउन आउँदाखेरि चाहिँ तपाईँले जानेर आउनुभएको थियो कि यहीँ आएर सिक्नुभएको? होइन, यो मेसिन चाहिँ मैले चलाएको थिएन होइन। अरू मेसिन चाहिँ अब मैले प्रायः सबै मेसिन चलाएको हो। यो मेसिन चाहिँ मैले यहीँ आएर चलाएको हो होइन। चेन्जिङ नेपालबाट नै अब एकजना हाम्रो साथी आउनुभएको थियो, उहाँले नै यसरी चलाउनुपर्छ भनेर मलाई जानकारी दिनुभएको। सुरुमा तपाईँलाई सिकाउँदाखेरि कतिको सहज लागेको थियो? यो मेसिन त मलाई खास गरेर सहजै लागेको हो पहिला होइन। एक दिन चाहिँ अब अलिकति अप्ठ्यारो भयो मलाई पनि, तर भोलिपल्टदेखि मलाई चाहिँ यो मेसिन आसानै लाग्यो चलाउनलाई, धेरै सहजै लाग्यो होइन। र अलिकति खतरै के छ भने यसमा चलाएको बेला चाहिँ प्लिज कसैले पनि यहाँ मिलाउने सेटिङ गर्ने कामहरू चाहिँ नगर्नु होला, हात गइहाल्छ। हात लाउनु भने यो एरियामा चाहिँ यो एरिया चाहिँ भनेको तपाईँको डेन्जर, यो एरिया भनेको चाहिँ तपाईँको हात भनेको लाउनै भएन, छोयो कि गयो। त्यो चाहिँ भनेको सेफ्टीमा चाहिँ एकदमै ध्यान दिनु पर्यो। मेसिन चल्दाखेरि तपाईँको छुनु भएन यो मेसिन। हजुर, मेसिन केही पनि भयो, फल्ट आयो भने पनि पहिला सबै थोक बन्द गर्ने, त्यस पछाडि मात्रै चालु गर्ने। अब जसलाई चाहिँ यो सेफ्टीको धेरै डर हुन्छ उहाँले चाहिँ के पनि गर्न सक्यो भन्दाखेरि चाहिँ यो ठाउँ, यो एम्बोसिङको ठाउँ र यो ठाउँमा कभर लगाइदिए पनि भयो, कभर लाउँदा पनि भयो। त्यो गरेर चाहिँ अझै बढी सुरक्षित भयो। हुन्छ सर, ओभरअल धेरै कुराहरू त बताइसक्नु भएको छ र यसको बारेमा डिटेलमा बुझ्न चाहनु भयो भनेदेखि उहाँहरूले कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने? अब यो मेसिन त अहिले भर्खर हाम्रो अपरेटर सरले पनि भन्नुभयो होइन, हामीले यो मेसिन सप्लाई गऱ्यौँ र उहाँलाई ट्रेनिङ दिएर लगभग 1 देखि 2 दिनमा उहाँले सिकिसक्नुभयो होइन। यो मेसिन पाउने भनेको हामी चेन्जिङ नेपालले सप्लाई गरिरहेछौँ। चेन्जिङ नेपाल अर्थात् तपाईँहरूले बालकोट भक्तपुरमा अवस्थित छ, तपाईँले गुगलमा या कहीँ सर्च गर्नु भने हामीलाई भेटिहाल्नुहुन्छ है। त्यहाँ गएपछि तपाईँले यो सँगसँगै टिस्यु पेपर सँगसँगै अर्को फेसियल टिस्यु भन्छ, अझै स्मुथवाला फेसियल टिस्यु पेपर पनि पायो, टोयलेट पेपरको पनि पायो होइन। अरू टिस्यु पेपरको पनि सबै चाहिँ हाम्रो एकै थलो चेन्जिङ नेपालमा चाहिँ पाउन सक्नुहुन्छ। त्यो सँगै अरू मेसिनहरू पनि पाइन्छ कि? पाइन्छ सर। त्यो सँगसँगै हामीले अब तपाईँलाई पेपर बेसमै काम गर्न चाहनुहुन्छ भने जस्तै यो टिस्यु पेपर भयो, फेसियल भयो, टोयलेट पेपर भने, त्यसपछि पेपरको प्लेट बनाउने भयो, पेपरको कप बनाउने भयो, एल्युमिनियमको फोइल कन्टेनर बनाउने भयो, फुडमा जानुहुन्छ भने मोमो, चाउमिन, पास्ता बनाउने अनेकौँ मेसिनरी चाहिँ तपाईँहरूले हामीसँग पाउन सक्नुहुन्छ। जुनसुकै बजेटको उहाँहरूले सानोदेखि स्टार्ट गर्न चाहनुभयो भनेदेखि पनि सानोदेखि सम्मको मेसिनहरू चेन्जिङ नेपालमा पाउन सकिन्छ। र यसको डेलिभरीको कुराहरू के हुन्छ? डेलिभरीको मैले अघि पनि कुरा गरेँ होइन। डेलिभरी चाहिँ के छ भने काठमाडौँमा हुँदाखेरि त हामीले हाम्रो गाडी छ, त्यहाँबाट आइपठाइन्छौँ। काठमाडौँ त बाहिर पोखरा विराटनगरतिर जानु पर्यो भने ट्रान्सपोर्टहरू छन्, त्यो ट्रान्सपोर्टमा हालिदिन्छौँ। ट्रान्सपोर्टमा हालेपछि उहाँले रिसिभ गर्नुहुन्छ होइन। त्यस्तो गाह्रो छैन सर, किनभने मेसिन पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यस्तो लामो पनि छैन, तपाईँको त्यस्तो ठुलो पनि छैन। आउँदाखेरि यो पार्ट खुलेर आएको हुन्छ, लगभग तपाईँ कति हुन्छ 5 फिट जतिको हुन्छ क्या। प्याकिङ गर्दाखेरि प्याकिङ साइज एकदमै सानो हुन्छ, त्यसले गर्दा ट्रान्सपोर्टेसनहरूमा चाहिँ तपाईँलाई केही गाह्रो चाहिँ हुँदैन। त्यस्तो टुटफुट हुने हुँदैन, किनभने उडान प्याकै हुन्छ। त्यही माथि तपाईँको के हुन्छ भने टेक्निसियन, हाम्रो टेक्निसियन जाने नै हो, जहाँ मेसिन नेपालको जुनै कुनामा गयो भने टेक्निसियन जाने नै हो, उसैले सबै सेटअप गर्ने हो। त्यही भएर सुरुमा उहाँले मेसिन कसरी चलाउने, के गर्ने, कस्तो हुने भन्ने कुरामा टेन्सन लिनु पर्दैन। उहाँले टेन्सन लिने कुरा भनेको मार्केट मात्रै हो, प्रोडक्सन गरेर यसलाई कसरी बेच्ने भन्ने कुरा चाहिँ टेन्सन लिने। मार्केटको कुरा जोडिहाल्नु भयो, यसको मार्केट कस्तो छ, कतिको मार्केट ठाउँ सप्लाई हुने सम्भावना? ठाउँ अनुसारको छ सर। तपाईँ के हुन्छ भने तपाईँको ठाउँ अनुसार हुन्छ। कुनै ठाउँमा मार्केटको एकदम अझै पनि एकदमै धेरै बढी चान्सेस छ, कुनै ठाउँमा हाई कम्पिटिसन छ। त्यो ठाउँमा चाहिँ के गर्छ भने उहाँहरूले चाहिँ स्टडी गर्नै पर्यो क्या। 1-2 महिना स्टडी गरेपछि ल मलाई मार्जिन हुन्छ भनेपछि बल्ल अनि हामीले मेसिन पठाइदिनुहुन्छ। हजुर, हुन्छ सर। हाम्रो दर्शकहरूले लामो समयदेखि खोज्नु भएको थियो र आगामी दिनमा पनि अरू मेसिनहरूको बारेमा पनि अवश्य अपडेट राख्ने नै छौँ। हजुरको यो महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै हजुर धन्यवाद।